तपाईहरुकोमा पाउने कम देखिने जनावर चाहिँ कुन हो यही सालाको सालाको साला अनि सालाक चाहिँ तपाईले कहिले देख्नु भएको छ एकदमै लाइभ देख्नु भएको छ जिउँदो सालाक जिउँदो त अब त्यही मैले अस्ति भनिहाले नि यतै हामी त त्यही छोड्दै जतासुकै जस्न भनेर छोड्दिन्छु पहिलेको जस्तो छैन नभए त्यतिखेर कति खनेको ठाउँ हुन्थ्यो यहाँ सम्पूर्णलाई नमस्ते म सुनामता शिलामा रेड पाण्डा नेटवर्कको यस श्रृङ्खलामा तपाईहरुलाई पुनः स्वागत गर्न चाहन्छु र अहिले चाहिँ हामी सालकको सर्वेक्षण गर्दै इलामको एउटा गाउँमा आएको थियौ र जहाँ चाहिँ सालकको एकदमै राम्रो बासस्थान भएको एउटा जग्गामा आइपुग्यो जुन जग्गाको धनी हुनुहुन्छ दिदी उहाँसँग चाहिँ सालकको बारेमा जे जति ज्ञान छ त्यो एकदमै महत्त्वपूर्ण कुराहरू छ त्यसले गर्दा त्यही कुरालाई चाहिँ हामी यो श्रृङ्खलामा प्रस्तुत गर्ने जम्मा गर्दछौँ र दिदीलाई स्वागत छ यो कार्यक्रममा दिदीको शुभ नाम एकचोटि बताइदिनुहोस् न मेरो चम्पा बुझा हो चम्पा बुझा है हजुर हजुरहरू पनि यहाँ आएर यति सोधिदिनु भएकोमा हामी पनि यसो केही जान्न चाहन्छौँ कि भनेर हामीलाई धेरै धेरै खुसी लागेको छ तपाईँहरू जति खुसी हुनुहुन्छ हामीलाई त एकदमै धेरै खुसी लाग्यो किनभने तपाईँको यो जग्गामा हजुर तपाईँको घरबारीमा चाहिँ सालको राम्रो बासस्थान रहेछ तपाईँले अब संरक्षण एक प्रकारले गरेर राख्नु भएको छ होइन त्यो देखियो त्यसले गर्दाखेरि हामी चाहिँ अब एकदम खुसी छौँ कि यो सालक एकदमै दुर्लभ वन्य जन्तु हो होइन त्यो हामी सबैलाई थाहा छँदैछ र पनि अहिलेसम्म तपाईँले जोगाइराख्नु भएको रहेछ तपाईँ यहाँ यो ठाउँमा बस्नुभएको कति वर्ष भयो बिस वर्ष भयो तपाईँ यहाँ कतैबाट बिहे गरेर यहाँ आउनुभएको होइन यता फिकल तिन गरेबाट फिकलबाट बिहा गरेर आएको 58 सालमा त्यहाँदेखि चाहिँ यता 20 वर्ष भइआएको ल 20 वर्ष भयो भनेपछि तपाईँको यहाँ लामो अनुभव छ यो ठाउँको बारेमा होइन हजुर अनि यो ठाउँमा चाहिँ के वन्यजन्तुहरू तपाईँले अहिलेसम्म चाहिँ देख्नुभयो अब यो भनेको सालक भयो हजुर दुम्सी मृग बाँदरहरू अनि यो अब मनसाप्रो भन्छ नि कुखुरा खाने हजुर हो यस्तो गजेङ्ग्राहरू भन्छ धेरै थोकको जनावरहरू हुन्छ गजेङ्ग्रा भनेको चाहिँ के हो गजेङ्ग्रा भनेको एउटा सेतो हुन्छ बिरालो जस्तै त्यो चाहिँ आउँछ त्यसले पनि कुखुरै खान्छ क्या त्यो पनि काला हो काला होइन काला त ऊ इस्कुसहरू खान्छ नि ए कुखुरा खानु चाहिँ के बिरालो बिरालो जस्तै हुन्छ मनसाप्रो मनसाप्रो भन्छ त्यसलाई ए यस्तै डाँड हुँदै अब बास गर्छ त्यस्तोले पनि हजुर तपाईँहरूकोमा पाउने कम देखिने जनावर चाहिँ कुन हो यही सालको सालको साला अनि सालक चाहिँ तपाईँले कहिले देख्नु भएको छ एकदमै लाइभ देख्नु भएको छ जिउँदो सालक जिउँदो त अब त्यही मैले अस्ति भनिहालेँ नि हजुर अस्ति त्यो हामीले त्यतिखेर उयो राखेको बिक्छ अरे भनेर चाहिँ हामीले जे होस् अब हामी त लाटो सिधा हो नि त त्यतिखेरको जमानामा होइन हजुर अनि आएर फोटो खिच्यो अरे त्यतिखेर राखेकै हो हामीले अनि फेरि छोडिदिएको हामीले ए भनेपछि जिउँदो पनि सालक देख्नु भएको छ अनि सालकको बारेमा यहाँको मान्छेहरूको धारणा के छ सालक सालक कसरी बुझ्छन् यहाँको मान्छेले मान्छेले के भन्छ र लोदरै हो भन्छ होइन तर हामीलाई चाहिँ अब लोदर हो भनेर भन्थ्यो अब लोदर हो कि के हो भन्थ्यौँ अनि अब देखेपछि मार्नु अरे भन्थ्यो अनि अब हतपति भेटिँदैन भेटे पो मार्ने होइन अनि त्यस निश्चित आउने ठाउँमा चाहिँ अब यसो उसलाई पासो जस्तो राखेर चाहिँ त्यतिखेर हामीले देखेको भनौँ न नभए हिजोअस्ति त्यहाँभन्दा यता चाहिँ देखेको थिइनौँ त्यही हिजोअस्ति क्यामेराले खिचेको मात्रै लोदरे चाहिँ किन भने लोदरेको अर्थ के हो लोदरे भन्छ खोइ के हो के हो लोदर अब यसको केही जान्नु छ अब हामीले पनि जानेको छैनौँ होइन अब तपाईँहरूसँगै हामीले पनि सिक्नु जान्नुपर्ने छ यो विषयमा चाहिँ के हो भनेर चाहिँ लोदर भनेको त अशुभ होइन नराम्रो नराम्रो अनि र पनि अब तपाईँहरूले यसमा धेरै उयो खोजी गर्नुभएको छ नि हजुर यसमा धेरै उयो गर्नुभएकोमा चाहिँ अब हामीले पनि के रहेछ यसको चाहिँ संरक्षण गर्नुपर्ने भन्ने जान्नु चाहिँ हामीले तपाईँहरूसँगै जान्नुपर्ने छ अब हामीले त सुनेको अब पढेको आधारमा हो होइन हजुर अनि अब लोदरे भनेको त अशुभ भयो मान्छेहरूले त्यो देख्यो भने अशुभ हुन्छ भन्ने कुरा तर हामीले फेरि पढ्दाखेरि कुनै ठाउँमा चाहिँ यो देख्यो भने राम्रो शुभ हो किनभने यो त देख्नै देखिँदैन देखिँदैन राति मात्रै बढी जस्तो सक्रिय हुन्छ होइन दिउँसो त दिउँसो सक्रिय हुँदैन त्यसले गर्दा देख्नै सकिँदैन नि दिउँसो देख्यो त अनि त्यही लोदर भनेको चाहिँ त्यही हो अब तर यहाँ चाहिँ उल्टो बुझाइरहेछ कि किनभने अब दिउँसो सक्रिय नहुने राति मात्रै सक्रिय हुने भएकोले दिउँसो देख्नु त एकदमै दुर्लभ भयो नि दुर्लभ भयो त्यसले गर्दाखेरि कति ठाउँमा चाहिँ अब यो चाहिँ देख्नु चाहिँ राम्रो हो यदि शुभ हो भनेर पनि भन्ने गरेको चलन पनि छ तर अब यता चाहिँ त्यस्तो लोदरै भन्ने रहेछ होइन अनि तपाईँले त्यो देखेको कुरा गर्नुभयो नि जुन बेला हजुर त्यो चाहिँ कसरी देख्नुभयो त्यो चाहिँ अब दाइले यहाँनिर जे पासो राख्नुभएको थियो जहिले बस्ने आउने यहीँ हो नि त निश्चित ठाउँ है जहिलेदेखि नै वर्षमा अब छ महिना बच्चा पार्छ कि अब एक वर्षमा त्यो थाहा छैन होइन तर बच्चा बनाउनको लागि चाहिँ
स्थान चाहिँ यही हो वर्षमा एकचोटि आएकै हुन्छ वर्षमा एकचोटि आएकै हुन्छ आएकै हुन्छ ए 500 राख्नु भएको थियो तपाईँको श्रीमानले हजुर ए कहिले 30 सालको कुरा हो त्यो त्यो 8 वर्ष भयो 8-9 वर्ष भयो 8-9 वर्ष अगाडि हजुर 500 के को लागि राख्नु भएको थियो खास त्यतिकै अब भिक्षारे डल्लै भन्ने भएछ हैन अनि त्यो भएर चाहिँ डल्लै भिक्षारे भनेर चाहिँ राखेको हो जिउँदै भिक्ष भनेर साँच्चै परेको पनि थियो पर्यो तर मान्छेले फोटोहरू मात्र खिच्यो लु हामीलाई चाहिँ मार्छ भनेर चाहिँ छोडिदिएको अनि छोडिदिनु भयो छोडिदिएको कता छोड्नु भयो पहिले पहिले अब यतै हामी त त्यही छोडिदियो जतासुकै जस् न भनेर छोडिदिन्छु त्यही होला सायद होइन त्यो मरेको भए त यहाँ आउँथेन त्यही होला भन्दै हामी चाहिँ त्यस्तो कसरी 500 थाप्नु भयो त त्यो सानो त्यो सुर्काउने बनाइदिन्छ कि मर्दैन क्या त्यो मर्न चाहिँ नमर्ने गरी अल्झिने मात्रै हो कसरी थाहा हुन्छ कि यहाँ सालक आउँछ भनेर हामी खोज्दिनौँ यहीँनिर अब आइरहन्छ अनि त्यही भएर हामी खोज्दिनौँ ए त्यही सधैँ आउनु आउने ठाउँमा आइरहन्छ त्यो छेउछाउ खोज्दै खोज्दै आएको हुन्छ नि त अनि किन खान्छ मान्छेले भनेर औषधी हुन्छ भन्ने विश्वास छ कि केही त्यस्तोले हो कि कसरी अब मलाई चाहिँ थाहा छैन खानेहरूलाई नै थाहा होला खाने भए पो अनि एउटा हुन्छ नि एकदम हुर्केको सालक हजुर कति किलो जति हुन्छ होला तपाईँको बिचमा अब हुर्केको कति हुनु 12 केजीसम्म हुन्छ होला छिप्पिएको ठुलो ठुलो चाहिँ तपाईँ अहिलेसम्म कतिवटा सालक देख्नुभयो म त अब पहिले यहाँ त्यही एउटा उयो गरेको हामीले छोडिदिएको होइन पछाडि अब एकचोटि कुकुरले ल्याएको थिएँ म भर्खर बिहा गरेर आएको थिएँ त्यहाँनिर एउटा माउ कुकुर थिएँ यहाँनिर भोटी भन्ने त्यो कुकुरले चाहिँ पुरा पुच्छरमा चाहिँ कसरी ख्यापेर ल्याएको थियो क्या त्यसको कुकुरले घिसाउँदै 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 ल्याएको माउ बच्चा थियो नि त त्यसको बच्चाले गर्दा चाहिँ ल्याएको थियो कति कतिवटा जति 500 पऱ्यो होला तपाईँको बिचमा 500 त त्यो हामीले पारेको पहिले त्यो एउटा हो त्यति नै हो त्यो पनि हामीले छोडिदिएको त्यो कस्तो थियो ठुलै थियो भन्नाले यो हिजो अस्ति फोटोमा छ नि हुर्केको सालक हो हुर्केकै माउ सालकै हो त्यो त्यही भएर हामीले छोडिदिउँ मासु खाने खाने भन्थ्यो नि अब खानु कसै भरे पुलिस आउँछ लु पक्रेर जेल पो जाने रहेछ भनेर डरसरी भयो नि त अनि हामीले छोडिदियो त्यस्तो हुन्छ नि अरू मान्छेले पनि देख्यो ए कति हो कति देख्ने त हेर्न आउने आउने आयो फोटो खिच्यो लग्यो हो अनि कसैले चाहिँ लु यो लोदरी किन राखेको भन्ने यसको त अनुहार पनि हेर्नु हुँदैन भन्थ्यो हो अनि उयो हुन्थ्यो नि त त्यसको फोटो छ तपाईँसँग फोटो के मोबाइलको जमानै त थिएन हामीसँग मोबाइलै थिएन हामीसँग अरूले चाहिँ खिचेको थियो कि तर अब कहाँ कुरा अनि खोज्नु होला कतै छ कि कसैसँग कसले कोसँग होला र ठुल्ठुलो कहाँ कहाँबाट आएको थियो को नि त नि नाम पनि जान्दिनँ म त थुप्रो वर्ष भयो यहाँ कोही अनुसन्धान गर्न पनि आएको थियो सालको अहिलेसम्म आएको छैन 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 है छैन अनि तपाईँ बिचमा तपाईँ अब 20 वर्षै भइसक्यो बस्नुभएको होइन 20 वर्ष भयो पहिलाभन्दा पालहरू अलिक कम छ कम नि धेरै कम हो धेरै कम कति कम होला पहिले पहिले चाहिँ जङ्गलहरू पनि बाक्लो थियो होइन अब अहिले त अब रुख गोलियाहरू बिक्छ अनि त्यो रुख अब अलिक ठुलो भयो काटिहाल्छ त्यही भएर पनि होला कि नभए चाहिँ अब जङ्गलहरू नकाट्दा चाहिँ बाक्लो जङ्गल हुँदा चाहिँ धेरै उयो हुन्छ जङ्गल चाहिन्छ हो सालको चाहिन्छ जङ्गल त चाहियो नि उनीहरूलाई पनि है कुन कुन रुखहरू भएको ठाउँमा बढी बस्छ जङ्गल अब रुखहरू चाहिँ होइन कि तर पनि उनीहरूलाई सेप चाहिँ सेप त चाहियो नि कुन कुन बिरुवा कुन कुन खालको अब यहाँ हाम्रो यो खन्यौको रुख छ बाँसको फेद छ होइन चिलाउनेहरू छ मौवा छ त्यहीँ आएर अब जहिले बस्ने त्यहीँ छ यहाँनिर के पहिला तपाईँले यो गोलिया बेच्नुभयो यहाँबाट हामीले बेच्यौँ नि ए त्यो पछि अलिक कम जङ्गल भएको हजुर पोहोर त मैले यो सबै हाम्रो ढालेको यहाँनिर सिरिसहरू पुरै थियो अनि घाँस आएन सब ढाल्दैको हामीले नभए जङ्गल टन्नै थियो नि त यता मुनि मुनि सबै थियो यो बारी खेतीपाती गरेको ठाउँमा बढी बस्छ कि अलिकति यस्तो खुल्ला उनीहरू त जङ्गल खुल्लामै बस्छ नि त्यो झ्यासहरू भएको रुखहरू भएको ठाउँमा हजुर अब यहाँ एकान्त जङ्गलै छ नि त एक लग त हाम्रो यसो घुममा उयो छ घामले पनि भेट्ने अब उता पाटा खासै हुँदैन फेरि यतै पाटामा राति चाहिँ कहिले देख्नु भएको छ होला हामी त्यसरी कहिले उयो गरेर पनि हिँड्दैनौँ अनि यो कस्तो खालको बारीमा बढी बस्छ भन्दाखेरि यो अम्रिसो घारीमा कि माटोहरू चाहिँ नि बलौटेनी हुनुपर्छ हजुर चिम्टे माटो भएकोतिर हुँदैन बलौटेनी माटोमै मात्रै हो बालुवा टाइपको बालुवा टाइप अनि रङ चाहिँ कस्तो खालको बढी रङ रातो रातो यस्तो कमेरो जस्तो भएको माटोमा चाहिँ उनले बेसी उयो गर्छ क्या अनि यसले खाने त धमिरा र कमिला रहेछ होइन धमिरा र कमिला मात्रै यो तपाईँको जग्गामा प्रशस्त छ धमिरा कमिला त्यही भएरै होला बसेको नभए त अब यसरी त नआउनु पर्ने त्यो धमिराको गोलाहरू छ यो जङ्गलमा गोला छैन गोला छैन गोला हुँदैन त्यस्तो तपाईँ यो बारीहरूमा केही त्यो रासायनिक मलहरू प्रयोग गर्नुहुन्छ हामी एकदम अर्ग्यानिक कहिले पनि लाउँदैन ए हामी सबै यो उयो गाईकै मात्रै चियाबारीमा चियाबारीमा पनि त्यही चियाबारीभित्र आलु अब आलु खानु भयो नि आलुमा पनि हामी केही लाउँदैनौँ अब पोटासहरू किरा मर्ने भन्छ नि त्यस्तो धरी हामी हाल्दैनौँ
एकदम गाईको मल मात्रै गाईको मल मात्रै हजुर त्यो अब युरियाहरु लाकोमा चाहिँ चिल्सा लाग्छ के आलु राख्दा राख्दै त्यो हामीले त्यति चाहिँ अनुभव गर्यौं पहिला अरुकोमा अब लाएर धेरै धेरै फलाउँछ हामी चाहिँ हैन ठिक्क फल्छ बरु राम्रो हुन्छ अनि यो चियाबारीमा पनि छ सालको बस्ने ठाउँ बस्ने ठाउँ बस्ने चाहिँ छैन कि खन्न चाहिँ आउँछ त्यहाँ खाना खोज्न आउँछ खाना खोज्न आउँछ समय अनुसार उसले खन्न खनेर यसो खाने चाहिँ आउँछ तपाईलाई सम्झना भएन छ चाहिँ अहिले भखरै कति वर्ष अगाडि त मान्छेहरु खपडा खोज्न हिँड्थ्यो त्यतिर 5-6 वर्ष भयो होला त्यत्रो भइसक्यो भइसक्यो त्यत्रो त भएको छैन होला भयो भयो है भयो त्यहाँदेखि यता चाहिँ खासै थाहा छैन अनि अब तपाईँलाई के लाग्छ त अब सालक त अब हराउँदै गयो होइन तपाईँको अनुभवले पनि त्यही भन्छ सालक त कम भइरहेको छ नि कम पहिलेको जस्तो छैन नभए यतिखेर कति खनेको ठाउँ हुन्थ्यो पहिलेको जस्तो छैन खनेको एकदम धेरै देख्ने चाहिँ यही सिजन हो यही सिजन हो कि अरू सिजनमा पनि देखिन्छ होइन अब यो पछि अलिक पछि पनि जेठ असारतिर पनि देखिन्छ एकचोटि जेठ असारमा हजुर अनि पुरै बर्खा लाग्छ नि साउन भदौमा कस्तो हुन्छ त्यतिखेर खासै उयो हुँदैन चलफेल हुँदैन त्यसको उपयुक्त एकदम धेरै देखिने महिना चाहिँ यही महिना हो यस्तै फागुन चैत वैशाख यतिखेर अब सुक्खा टाइम हुन्छ नि त त्यही भएर अब चर्न निस्किन्छ होला अब बर्खामा त मध्यन्तर भइगयो नि अब उनीहरू कहाँ गुफामा बस्छ नि अब त्यही त होला नि भित्र अब सालक संरक्षण गर्न जरुरी छ जस्तो लाग्छ जस्तो लाग्छ लाग्दैन अब तपाईँहरूले भनेअनुसार चाहिँ हामीले चाहिँ एकदम जरुरी छ अब पऱ्यो नि गर्नु होइन अब मान्छेले अब मारि खाउँला भन्ला त्यो मार्नु दिन त भएन नि भएन त्यस्तो अब भन्नुपर्ने हुन्छ भनेपछि पहिला मान्छेहरू जिउँदै पनि यहाँबाट लान्थ्यो अँ थाहा छैन त्यो त कहाँ अङ्कलले भन्नुभयो नि छाला चाहिँ देखेको अब जिउँदो चाहिँ नदेखेको भन्नुभयो होइन त्यस्तै हो जिउँदोको झन् धेरै पैसा पाउँछ भनेर त्यसरी चलन पनि हुन्छ हुन सक्छ नि जिउँदो पनि पहिले अनि पहिले त्यसो भन्थ्यो र हामीले राखिनेको अँ त्यस्तो भएन अनि हामीले छोडिदिउँ यता हामीलाई त पक्रेर लगेको त 20-22 वर्ष जेल जरिमाना कति लाग्थ्यो होइन परिवारै गइन्थ्यो त्यस्तो हुन्छ नि किन पक्रिछ भनेर भन्छ के भन्ने हामीले कति दिनसम्म राख्नुभयो 6-7 दिन चाहिँ राख्यौँ हामीले 6-7 दिनसम्म राख्नुभयो हजुर अनि के खायो त केही न केही नि त्यही त एकछिन चरायो होइन त्यो डोरी त्यहीँ थियो डोरीसँगै त्यत्तिकै ए जङ्गल लगेर चलाउने होइन ती मासतिर त्यो अहिले बाटो खनेको छ नि त्यता हुँदो अनि खोजी खान्छ होला नि अनि अलिअलि खोदाल्नु दियो अनि त्यत्तिकै उयो गर्थ्यो रुख चढ्छ चढ्दैन अँ चढ्दैन रुख त रुख चढ्दैन है चढ्दैन अब उसले कमुलो खानेकुरा कहाँनिर छ त्यस्तो उयो यस्तो हुँदा चाहिँ पाखा हुँदा चाहिँ चढ्छ के त्यो रुखहरू त चढ्दैन त्यो 6-7 दिनसम्म त्यो चराउँदै राख्दै गर्नुभयो चराउँदै राख्दै गऱ्यो पानी पनि खासै खाएनौ पानी त्यति नचाहिने रहेछ पानी चाहिँदैन अरू खाना केही दिन ट्राई गर्नुभयो कि भएन अँ त्यस्तो खाएन केही पनि केही दिनुभएको थियो खा यस्तो मामहरू देख्थ्यो कि अँ खाएन त्यसरी बरु त्यो भुइँमा हिँडेको कमिला चाहिँ यसो जिब्रो निकाल्ने कि अनि आउँदै नि कमिला अनि सत्तै भित्र लान्थ्यो कमिलालाई यसो टाँसिन्छ अँ कमिला टाँसिँदो रहेछ जिब्रो निकालेर राख्दो रहेछ जिब्रो निकै लामो हुन्छ कि अब त्यो पनि मान्छे बस्यो भने खाँदैन अनि अब त्यो डोरी बाँध्यो किला बाँधेर उसलाई त्यहाँ छोडिदियो एकछिन होइन अनि खनेर चाहिँ उसले जिप्रो राख्ने कमिला भेट्यो भने चाहिँ हो त्यसो गर्दो रहेछ अरू किरा पनि खान्छ अरू किरा केही पनि खाएन कमिला मात्रै किरा फटेङ्ग्रा थुतुना त अनि अब यत्रो त हुन्छ दाँत हुन्छ के हुन्छ दाँत देखिनँ हो त्यस्तो जिप्रै मात्रै निकाल्थ्यो अनि नभए मान्छे हाने यसो गरिहाल्ने कुखुरा खोर कसरी काट्यो त कुखुरा हो त्यो अनि काठको अब त्यो यसरी होइन त्यो नङ्ग्राले पुरै नङ्ग्राले अनि अगाडिको नङ्ग्रा त कस्तो खरो हुन्छ नि उसले जमिन खोदाल्ने हतियारै उसको त्यही भएपछि त त्यही हो जमिन खोल्दा पहिला त्यो नङ्ग्राले खोतलेर अनि त्यसपछि त्यो उ गर्छ हजुर खपडाले फ्याँक्दो रहेछ भनौँ न बाहिर निकाल्ने हो नभए त त्यसको त अब त्यो नङ्ग्राले त निकालेर साध्यै हुँदैन यसरी भित्र गयो खन्यो अनि हामी अनुभव गरेको नि त्यो खपेटा चाहिँ फुल्लिँदो रहेछ फुल्लाएर चाहिँ बाहिर निस्केपछि माटो त कति आयो अरे नि त्यो बेला टाउको कस्तो कता हुन्छ टाउको त दुलोतिरै हुन्छ ब्याक सर्दो रहेछ क्या ब्याक सरेर चाहिँ टाउको अगाडि हुन्छ टाउको अगाडि अनि धुलोमा बस्दाखेरि पछाडिबाट पस्दै पर्दैन पुच्छरपट्टिबाट पस्दैन कहिले पनि पस्छ होला पस्दैन पुच्छरबाट त देखेको छुइनँ त्यो देख्नु भएन अनि त्यो पुच्छरबाट नपसेपछि त्यसले भित्र त बस्ने ठाउँ त निकै खनेको हुन्छ नि त सुरुम त खनेको हुन्छ होला हुन्छ नभए त अनि पुच्छर त्यतिकै ब्याक मात्रै आउनु पनि त गाह्रै हुन्छ नि त्यस्तै लाग्यो हामीलाई चाहिँ अब अनुभव गरेको हामीले पनि अब त्यो दुलोहरू खनेको छ यसो हात लगाऊँ न होइन अर्कैतिर लगेर कत्रो खुल्ला भएर गएको हुन्छ भित्र यो एक्लै एक्लै हिँड्छ कि
सँगसँगै बस्छ भालेपोथीहरू जस्तो लाग्छ जोडी नै हिँड्छ होला त्यो बगालिने बेलामा चाहिँ पोहोर चाहिँ यहाँनिर त्यही भीमले भने यहाँनिर पहिरो गएको थियो नि त यो कुलोको निउले हजुर पोहोर मङ्सिरमा गएको अनि दिउँसो चाहिँ यहाँ सालाक हिँडिराखेको थियो दुईवटा भन्दै थियो ए हो र भन्दै हामीले भन्यौँ नि त हजुर दुईवटा थियो अरे दुईवटा थियो अरे त्यो कुन महिनामा हो त्यो चाहिँ मङ्सिर यस्तै बेला होला त्यसरी हिँडेको अब त्यो अस्तिको बच्चा त हुर्किहाल्छ बच्चा चाहिँ कतिवटा जन्माउँछ जस्तो लाग्छ होला त्यही एउटा मात्रै हो धेरै हुने त फिजी जान्थ्यो नि धेरै सन्तान फैलिजान्थ्यो नि एउटै मात्रै हो भनेपछि यदि अब अहिले पनि यहाँ मान्छेहरूले चालक देख्यो भने चाहिँ सिकार चाहिँ गर्छ त्यस्तो त्यस्तो सिकार खेदो चाहिँ लाउँदैन खेदै लाउँदैन अब अगाडि नै सामु नै आयो भने चाहिँ बुर मारिदिन्छ कि त्यो खेदै चाहिँ लाउँदैन अचल चाहिँ त्यसरी चाहिँ अनि यहाँ गाउँघरतिर सालको औषधि यस्तो उस्तो हुन्छ भनेर त्यस्तो पनि चलन छ थाहा छैन गर्ने थाहा छैन त्यस्तो केही छैन तपाईँलाई थाहा भएन थाहा भएन त्यो चाहिँ औषधिहरूको विषयमा चाहिँ धामी झाँक्रीहरूले केही भन्दैन खै धामीहरूले पनि अब त्यसरी सालको खपेर दबाई हुन्छ भने त लगेको चाहिँ हुँदैन